नमस्कार, म रमेश जङ्गुडा थकु। अहिले चाहिँ म हाल जापानको टोकियो बस्दै आएको छु। म आएको चाहिँ यहाँ त्यस्तै 3 वर्ष जति भयो होइन। अहिले चाहिँ यो नेपालमा एउटा ट्रेन्ड नै चलिरहेको छ होइन, जापान पठाउने, यतिमा पठाउने, उतिमा पठाउने होइन, अनि त्यसपछि भाषा सिकाउने टाइपको होइन, अनि फेरि विभिन्न दैनिकहरूमा, दैनिक पत्रिकाहरू भयो, अनि टिभीहरू भयो, एफएमहरूमा पनि पुरै भन्ने होइन, अब जापान पठाउन सकिन्छ, तुरुन्त गइन्छ, यताउता टाइपको होइन लिउन चाहिँ लागेको हो जापानले होइन। 9 वटा देशहरूमा चाहिँ जापान नेपाल परेको हो लिउनलाई चाहिँ होइन, कामदारहरू लिउनु। तर यो लिउने क्याटेगोरी मात्रै छुट्टाएको हो, दुई थरीका क्याटेगोरी छुट्टाएको छ, एउटा दक्ष अनि अदक्ष। दक्षमा चाहिँ जस्तो हुन्छ नि, अब यो टिचरहरू भए होइन, इन्जिनियरहरू भए, अब चाहिँ कुनै वेलफेयरहरू हुन्छ नि, जस्तो चाइल्ड केयरहरू, यस्तो यस्तो टाइपको केयरिङहरू गर्ने सक्ने मान्छेहरू त्यस्तो ल्याएको हुन्छ भनेदेखि, एउटा अर्कोमा चाहिँ अध्यक्षमा चाहिँ जस्ट क्वालिफिकेसन अलिक थोरै भए पनि हुन्छ होइन, पढाइ अलिक थोरै भए पनि हुन्छ भनेको छ, तर चाहिँ पढाइको दर्जा चाहिँ छुट्टाएको छ, जस्ट दक्ष र अध्यक्ष मात्रै छुट्टाएको छ होइन। यसमा चाहिँ जे पनि हुनसक्छ, गाह्रो चाहिँ गाह्रो छ होइन। यहाँ ल्याएर चाहिँ जापानले जापानमा लियो भनेदेखि चाहिँ टोकियोमा नभइकन, टोकियोभन्दा बाहिर जस्तो चाहिँ गाउँहरू हुन्छ, फुफुका ओसाकातिर होइन, नागोयातिर चाहिँ अलिक गाउँ छ, यो ठाउँमा चाहिँ ठुलो ठुलो कम्पनीहरू छ होइन, स्टिल कम्पनीहरू, गाडी कम्पनीहरू, चाहिँ अब स्याम्पूहरू यताउता होइन, यस्तो कम्पनीहरूमा हुन्छ। गाह्रो चाहिँ गाह्रो छ बज, अनि जापानीको त्यत्तिकै त जापान समृद्ध जापान बनेको छैन, अनि दसैँ र अध्यक्ष छन् त्यसमा पनि, अनि नेपालमा चाहिँ डाइरेक्ट ल्याउने भन्ने कुरो भइरहेको छ होइन, त्यो चाहिँ एकदम सरासर गलत हो। त्यो चाहिँ कन्सन्टेन्सीहरू ल्याउने यताउता भनेको छ, त्यो एकदम सरासर गलत हो। यसमा चाहिँ यो चाहिँ जस्ट दलालहरूले चाहिँ पैसा खाने एउटा बाटो मात्र गरेको छ। यसमा चाहिँ एकदमै एकदमै सावधान हुनुहोला हजुरहरू। यो चाहिँ एकदमै जापान भएको मान्छेहरूलाई एकदम सोधेर चाहिँ गर्दा हुन्छ। कुनै पनि बाहिरी कन्सन्टेन्सीहरूले यतिमा पठाउँछु, उतिमा पठाउँछु, दलालहरू टन्नै छन्। यो खुल्ने बित्तिकै यो भनेदेखि चाहिँ दलालहरू एकदमै दलालहरू मुख आँगर बसेको छ होइन। दलालहरूले चाहिँ यो कमाउने भाडो भइसकेको छ। यो चाहिँ जापान पठाउँछ या यो गर्छ, पहिल्यैदेखि एउटा त कुक विषयमा पठाउँछ यताउता भन्दै चाहिँ ठगी आइरहेको थिए होइन। अहिले चाहिँ यो जापानको यो एउटा यो भिसा, वर्किङ भिसा लाउने भनेदेखि त यिनीहरूले त एकदमै कतिजनासँग त ठगी पनि सक्यो होला सायद है। मेरो गाउँतिरको मान्छेले पनि त्यस्तै जस्तो कुराहरू गर्दै थिएँ र चाहिँ मैले कुरा गरेको होइन। अनि यसमा चाहिँ एकदम तपाईँहरू एकदम सावधान हुनुहोला। बरु चाहिँ बाहिर भएको मान्छेहरू हुन्छ नि, जापानतिर मान्छेहरूसँग, यस्तोहरू मान्छेहरूसँग चाहिँ तपाईँहरूले चाहिँ एकपल्ट कुरा गर्दाखेरि त्यो पनि राम्रो हुन्छ। दलालहरूको पछि नपर्नुहोस्। अब फेरि कति पैसा दिन्छ, के गर्छ, कस्तो गर्छ भनेर त्यो चाहिँ अहिलेसम्म भनेको छैन। त्यो कति पैसा दिन्छ, के गर्छ होइन, मतलब हुन्छ नि एउटा तलबको रेट कति हो, के हो, त्यो पनि भनेको छ। जस्ट 2 तरिका ल्याउने हो, अनि 2 तरिका ल्याउने हो त्यसमा पनि। अनि जापानमा भएको हामीहरू स्टुडेन्ट हो, हामीहरू पनि जानु मिल्ने भनेको छ। हामीहरू पनि अब हामीहरू एउटा केही पढेको छौँ, हामीहरू आइटीहरू पढेको छौँ, हामी आइटीमा एउटा दक्ष छौँ भनेदेखि हामी पनि त्यस्तो जाने भन्ने प्लान, के अरे मतलब त्यस्तो एउटा चाहिँ लिएको छ होइन। तर चाहिँ नेपालबाट आउँदाखेरिको 2 क्याटेगोरीमा ल्याउने त भनेको छ, तर चाहिँ तलब कति दिन्छ, के दिन्छ, कतिजना ल्याउँछ पनि भनेको छैन। फेरि ल्याउन चाहिँ ल्याउँछ, तर चाहिँ अझै प्रोसेसिङ अझै लामो छ। यो चाहिँ भाषा, हजुरहरूले भाषा सिक्दा एकदम राम्रो, भाषा सिक्नुहोस् होइन, तर चाहिँ बाहिरी कन्सटेन्सीहरू यताउता नगर्नु। यो चाहिँ सरकारले नै गर्ने हो, जस्तो चाहिँ कोरियाको सरकारले चाहिँ कुनै कन्सटेन्सी नभइकन डाइरेक्ट कोरियाको सरकार आएर चाहिँ आफूले इक्जाम लिएर, भाषा परीक्षा लिएर जस्तो कोरिया पठाएको छ, त्यस्तै जस्तो चाहिँ जापान पनि हुने हो। तर चाहिँ 2 क्याटेगोरीमा लिने हो, तर चाहिँ पैसा कति, के कति, यो एकदमै झुट हो होइन। हजुरहरू एकदमै यसमा चाहिँ हजुरहरू एकदमै एकदम सावधान हुनुहोस्। यसमा चाहिँ भाषा पढ्नुहोस् त ठिक छ होइन, र बाहिर चाहिँ मैले यति दिन्छु, यति गरेँ भने चाहिँ मेरो मान्छे छ सिक्वेन्स लगाइदिन्छु यताउता भन्यो भने त्यो चाहिँ एकदमै त्यो एकदमै सावधान हुनुहोस् होइन। अहिले दलालहरूले एकदमै सक्रिय भएको छ। यो जापान जब जापानले यो वर्किङ भिसा ल्याउने भनेदेखि चाहिँ भनेपछि चाहिँ यो एकदमै यो दलालहरू छन्, यो जस्तो चाहिँ नेपालमा धेरै दलालहरू छन् होइन, दलालले काम गरेर मान्छेहरूले हरेक कुरा गरिरहेको, तर चाहिँ यसमा चाहिँ हजुरहरू चाहिँ एकदमै एकदम सावधान हुनुहोस्। बाहिर भएको मान्छेहरूसँग एकपल्ट कुरा गर्नु, जापानमा भएको मान्छेहरूसँग भयो भने एकदम राम्रो कुरा गर्नु होइन। सामाजिक सञ्जालहरू छन् जस्तै एमआरआर, दारी ग्याङहरू यताउता छ होइन, यिनीहरूमा पनि एकपल्ट तपाईँहरूले कुरा गर्दा चाहिँ राम्रो, तर चाहिँ दलालहरूको पछि चाहिँ नपर्नु, यही छ कुरो होइन। अरू त्यस्तै हो अनि
के भनेको छ भनेदेखि अनि डिपेन्डेन्ट एक तरिकामा डिपेन्डेन्ट ल्याउने अनि अर्कोमा चाहिँ डिपेन्डेन्ट नल्याउने भन्ने पनि कुरो छ होइन त्यो दक्ष र अदक्षमा चाहिँ दुईवटा क्याटेगोरी छ तर चाहिँ अझै पनि फिक्स चाहिँ भएको छैन तर चाहिँ भाषा पढ्नु भाषा पढेपछि राम्रो हुन्छ तर चाहिँ प्रोसेसिङ अझै लामो छ होइन तर चाहिँ दलालको पछि नपर्नुहोस् त्यो पैसा खुवाएर यताउता गर्ने काम चाहिँ कहिले पनि नगर्नुहोस् होइन के भयो भनेदेखि चाहिँ सामाजिक सञ्जालहरूमा छ होइन अनि त्यसमा चाहिँ तपाईँहरूले कन्ट्र्याक्ट गर्न सक्नुहुन्छ अनि त्यो भनेको चाहिँ अर्को चाहिँ मेन भनेको चाहिँ जापानमा भएको नेपालीहरूसँग एउटा कुरा गर्नु फेरि तिनी नेपालीहरू पनि कोही कोही फेरि दलालै हुन्छन् है त्यो चाहिँ एकदम विचार गर्नु पैसा डुब्छ होइन पैसा सबैले गाह्रो हुन्छ कमाउनलाई होइन पैसा चाहिँ डुब्न सक्ने सम्भावना हुन्छ तपाईँ एकदमै होसियार हुनुहोस् यसमा चाहिँ यही भन्दै चाहिँ यति नै हो होइन यही भन्दा चाहिँ म कुरा यही टुङ्गाउँछु होइन अब चाहिँ तपाईँहरू चाहिँ एकदमै दलालको पछि नपर्नुहोस् मेन भनेको चाहिँ मैले यतिमा पठाउँछु उतिमा पठाउँछु भन्दा नि पैसाको कुनै पनि रेट अझै तोकेको छैन अनि यो चाहिँ कन्सिस्टेन्सीहरू यताउताले यो कुनैमा आबद्ध छैन यसमा चाहिँ कन्सिस्टेन्सीहरूले पनि पठाउनु सक्दैन डाइरेक्ट चाहिँ जापान सरकार डाइरेक्ट आएर चाहिँ ऊ आफैले चाहिँ इक्जाम लिएर दुनियाँ दिवान गरेर ल्याउने हो यसमा चाहिँ तपाईँहरू ढुक्क हुनुहोस् कसैको हावाईमा अथवा कसैको लैलैमा चाहिँ नलाग्नुहोस् त्यही हो र नेपाली हुनुको नाताले चाहिँ मैले यो कुरा भन्दैछु जाने पा